थियौ, सम्झिन्थ्यौ पहिला, त्यहाँ पुग्दा म चाहिँ अलिकति सफा भयो, फ्रेस भयो कि वास्तवमा यो झुटो होइन, यो हामीलाई कसैले अल्मलाएको होइन, साँच्चै कुरा हो भनेर चाहिँ त्यहाँ कार्यक्रममा जब सम्मिलित भयौँ हामी, त्यहाँ जतिजना हाम्रो यो सोनु सरले हामीलाई पहिला भन्थ्यो कि हामी हाम्रो कार्यक्रममा यो हुन्छ यो हुन्छ, मलाई विश्वास पनि नहुने, तर त्यहाँ पुग्दा वास्तवमा जसले जे पाउनुपर्ने हो, जसरी हामीलाई बिजनेसको बारेमा सिकाउँछन् र सातवटा जुन भन्छ हाम्रो बोनस सातवटा हो, सातवटा बोनसमा सातैवटा बोनस त्यहाँ मञ्चमा देखे, त्यसमा पनि सरदम यो फलानो मान्छेलाई फलानो ठाउँमा दिन्छ भनेर होइन, त्यही मञ्चमा फुलमाला लगाएर यदि ऊ कार नै पाउँदैछन् भने त्यो मञ्चमै कार चढाएर यस्तो यस्तो देखेर हामी त आयौँ, हामीलाई अखिन भयो। अब हामीले समुदायलाई बिरामीहरूलाई अखिन दिलाउन सक्यौँ भने हामी पनि अगाडि बढ्न सक्छौँ। आज अरूको अरूले पाउने ठाउँमा त्यो कार्यक्रम सम्झिएर गएको थियौँ, आउने वर्ष हामी पनि त्यसमा पढ्न सक्छौँ। अब यहाँ हाम्रो समुदाय अहिले यसको बारेमा अलिकति उहाँहरूलाई कस्तो कस्तो लाग्छ कि बाबा कहिले नहुने निको बिरामी, डक्टरहरू यस्तो यति वर्ष पढेर आएको डक्टरहरू यस्तो यस्तो पर्फेक्ट डक्टरहरूले यदि यसलाई नै भन्छ भने यो कसरी भन्न आयो, यो कुन डक्टर हो भनेर भन्छ। तर अब उसलाई त थाहै छैन नि, हामी यदि तिनीहरूको विश्वास जित्न सक्यौँ भने हामी यो सक्सेसमा सक्सेस हुन्छौँ या हुँदैन त्यो कुरा छैन, हामी जति सुन्यौँ र देख्यौँ हामी पनि त्यो कुरा पक्कै पाउँछौँ भन्ने मलाई विश्वास छ। र म यो विश्वास बोकेर नै साथीहरूलाई म अब सोनु सरले त हिजो अस्ति आएर आएपछि घरमा पुग्नुभएको थियो आफ्नो घरमा, अनि घरबाट फोन गर्नुभयो कि म तपाईँलाई भेट्न आउँदैछु यिनीहरूमा, बुधबारको नाम थियो, फेरि फोन गर्नुभयो ल म बिहिबार आउँछु आउनुहोस् है भेट्नु भनेर भन्नुभयो। दसजना साथी हाम्रो छ आउन सकेन, सम्मिलित हुन सकेन, किनभने अकस्मात हाम्रो पोताजी कृष्णजीले खबर गर्नुभयो ल केही बेर कार्यक्रम पनि हुन्छ, कसैलाई ल्याउन सक्नुहुन्छ भने सँगैमा लिएर पनि आउनुहोस् नयाँहरूलाई। त अब फोन त गरे अब कोही काहीँ कोही काहीँ कोही काहीँ दुई चार दिन अगाडि नै सेट कुरालाई छर्न पाए हुन्थ्यो, साथीहरू भेट्न सकिनँ, त्यसले गर्दा हामी दुई तिनजना मात्रै यहाँ आउन भ्याएको छु। अब अगाडि कार्यक्रम फेरि हुँदैछ, हाम्रो सियरिङ फेरि हुन्छ र नयाँ साथीहरू चाहिँ तपाईँहरूको समक्षमा तपाईँहरूको सङ्गमा दसजना जति नयाँ साथी तपाईँहरूको सङ्गमा हुन्छ। यो यति विश्वास दिलाउँदै म आफ्नो